के तपाईले एफआर अनलाइन टिभी सब्स्क्राइब गर्नुभयो? यदि छैन भने गरिहाल्नुहोस् है। नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। त्यसैगरी हाम्रो भिडियोहरू लाइक, कमेन्ट र शेयर पनि गरिदिनुहोला। आज हामी माझमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको 6औं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको सचिव रिन्छेन तामाङज्यू। उहाँसँग रहेर मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक गतिविधि, देश र अन्तर्राष्ट्रिय गतिविधिहरूलाई, राजनीतिक गतिविधिहरूलाई कसरी निहालिरहनु भएछ भन्ने कुराहरूलाई लिएर उहाँसँग केही कुराकानी गर्ने हामीले प्रयास गरेका छौँ। आउनुहोस् उहाँसँग कुरा गरौँ। रिन्छेनजी, यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद सर। आरामै हुनुहुन्छ? हजुर, ठिकै छु। यो पछिल्लो समयमा तपाईँहरूको राजनीतिक गतिविधिहरू चाहिँ कसरी अगाडि बढिरहेको छ? राजनीतिक गतिविधि भन्नुपर्दाखेरि स्वाभाविक रूपमा देशको समग्र जनताहरूको नेतृत्व लिँदै यो देशलाई एउटा युगान्तकारी परिवर्तनको दिशामा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य बोकेर हिँडेको राजनीतिक सङ्गठनको नेता कार्यकर्ता भएको हैसियतले चाहिँ मोटामोटी सङ्गठनको राजनीतिक गतिविधिमा नै हामी व्यस्त छौँ। सङ्गठनले लिएको उद्देश्य, जनताको बिचमा पुग्नुपर्ने सङ्गठनको नीति कार्यक्रमहरूको विषयमा प्रश्न पार्ने क्रममा नै हाम्रो विशेष गरी समय व्यतीत भइराखेको अवस्था थियो। र पछिल्लो समयको अहिलेको साङ्गठनिक राजनीतिक गतिविधि भनेको विशेष गरी सङ्गठनले 5-5 वर्षमा गर्नै पर्ने राष्ट्रिय महाधिवेशनको दौरानमा यति बेला हामी 6औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। यो महाधिवेशनको प्रचार प्रसार, महाधिवेशन सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त गर्नुपर्ने जति तयारीहरू हो त्यसैमा चाहिँ अहिलेको पछिल्लो समयको राजनीतिक गतिविधि अगाडि बढिराखेको अवस्था छ। तपाईँहरूको पार्टीको भर्खरै भदौ 4, 5 र 6 गते चाहिँ तपाईँहरूको पार्टीको बैठक भएको थियो। त्यो बैठकमा केही समस्या आएको भन्ने खालको कुराहरू चाहिँ सामाजिक सञ्जाल मार्फत सुन्नमा आएको छ। त्यसले ठुलै तरङ्ग ल्याइदिएको जस्तो देखिन पनि सक्छ। त्यो खास के हो, के थियो? त्यो बैठकमा समस्या होइन, बैठकभन्दा अगाडि नै सङ्गठनको अनुशासनहीनताको कारणले गर्दाखेरि केही व्यक्तिहरूको अनुशासनहीनताको विषयमा सामाजिक सञ्जालमा केही विषयहरू टिका टिप्पणीको रूपमा उठेको विषयहरू हो। त्यो चाहिँ भदौ 4, 5, 6 गते सम्पन्न भएको केन्द्रीय सभाको बैठकभित्र त्यो विवादहरू आएको होइन। त्यो चाहिँ अनुशासनहीनताको कारणले गर्दाखेरि केही व्यक्तिहरूको अनुशासन उल्लङ्घनको कारणले गर्दा सामाजिक सञ्जालहरूमा पछिल्लो समयमा केही घटना अलिक विकसित भएको हो कि भन्ने जस्तो देखाउन खोजिएको छ। त्यसो होइन, त्यो चाहिँ स्वाभाविक रूपमा अनुशासन उल्लङ्घन गर्ने व्यक्तिहरू चाहिँ अनुशासनको एउटा खालको परिधि, एउटा प्रक्रियामा चाहिँ परेको मात्रै हो। अरू त्यो विषयमा त धेरै ठुलो तरङ्गै मचाउने, तरङ्गै ल्याउने खालको अरू कुनै पनि घटना परिघटना भएको छैन। किनभने सङ्गठनको वास्तविक कुराहरू देशभरि रहनु भएको सङ्गठनको नेता कार्यकर्ता समर्थक शुभेच्छुकजीहरूले पनि निहालिराख्नु भएको छ। तपाईँहरूले पनि देखिराख्नु भएको छ यो घटना परिघटनाहरू। यस कारणले गर्दाखेरि त्यो बैठकभित्रको विवाद होइन, बैठक आउनुभन्दा अगावैको अनुशासन उल्लङ्घन भएका अथवा अनुशासन उल्लङ्घन गरेका केही साथीहरूले सामाजिक सञ्जालमा चाहिँ साङ्गठनिक गतिविधिहरूमाथि अवरोध पुर्याउने हिसाबले सङ्गठनको उद्देश्य प्राप्तिको निमित्त हुँदै गरेको यात्रामा चाहिँ पूर्ण विराम लगाउने गरी आएको केही घटनाहरू मात्रै हुन् भन्ने हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ। र त्यो तरङ्गित पार्ने भन्ने खालको कुरा चाहिँ त्यसो त्यति धेरै ठुलो इस्यु बनेर गएको भन्ने कुरा चाहिँ होइन। त्यो मात्रै अनुशासन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई अनुशासन सम्बन्धीको एउटा प्रक्रिया अनुसार कारबाही परेको मात्रै हो। मङ्गोल नेसनल अर्गनाइजेसनमा जति पनि केन्द्रीय सदस्यहरू कारबाही परेर जानुभएको छ, ती व्यक्तित्वहरूले त मङ्गोल नेसनल अर्गनाइजेसन को लोकतन्त्रमाथि नै आवाज उठाएको छ नि त। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ लोकतन्त्रवादी होइन भन्ने खालको त्यस्तो खालको तर्कहरू दिँदै आइरहेको छ। खास किन चाहिँ उनीहरू चाहिँ त्यसरी जानु पर्यो त? होइन, त्यो त यस्तो छ, त्यो प्रश्न गर्न पाउने अधिकार सबैलाई छ। फेरि यो संसारको इतिहास हामीले पल्टाएर हेऱ्यौँ भने मानवीय स्वभाव कस्तो हुँदो रहेछ भने आफूले गल्ती गरिसकेपछि त्यसलाई रियलाइज गरेर सचिएर सुध्रेर जाने भन्दा आफूले गल्ती गर्न थालिसके पछाडि त्यो गल्ती औँल्याइदिने व्यक्तिलाई नै तपाईँ नै गलत हो भनेर एउटा धब्बा लगाउने कोसिस हुँदो रहेछ। यो पछिल्लो समयको जुन एउटा खालको घटना अहिले विकसित भएर आयो र तपाईँले भन्नुभयो जस्तै चाहिँ लोकतन्त्रमाथिको एउटा खालको प्रश्न चिन्ह खडा भयो। त्यो चाहिँ जो व्यक्तिहरूले अनुशासन उल्लङ्घन गरिसके, उनीहरूले अनुशासन उल्लङ्घन गरिसके पछाडि उक्त लोकतन्त्रमाथि प्रहार भयो भन्ने हिसाबले चाहिँ आइएन भनेदेखि तल रहेको ग्रास लेभलमा रहेको जनताहरूले चाहिँ हामीलाई पत्याउँदैन। यस कारणले गर्दाखेरि फेरि पनि एकचोटि आफूले गल्ती गरेर फेरि पनि गल्ती औँल्याइदिने व्यक्तिलाई नै कोट गरेर तपाईँहरू नै गलत हुन्छ भनेर चाहिँ साबित गर्न खोजेको एउटा कोसिस मात्रै हो। यो चाहिँ वास्तविकता होइन भन्ने कुरा समग्र देशभरिको सङ्गठनप्रतिको समर्थक शुभेच्छुकहरूले बुझिसक्नु भएको छ। र अर्को कुरा भनेको यो चाहिँ सङ्गठनको राष्ट्रिय महाधिवेशनको छेउमा
अथवा महाधिवेशनको सङ्घारमा आइपुग्दै गर्ने क्रममा दलले यो पछिल्लो करिब करिब 5 वर्षको समयावधिभित्र गरेको सङ्गठनको सम्पूर्ण नेता कार्यकर्ता जसले जति जिम्मेवारी पाएको थियो, कति कार्यकर्ताहरूले पाएको जति जिम्मेवारी पनि पुरा गर्न सक्नु भएन, कति कार्यकर्ताहरूले पाएको जति जिम्मेवारी पुरा मात्रै गर्न सक्नुभयो, कति नेता कार्यकर्ताहरूले पाएको भन्दा ज्यादा गर्न सक्नुभयो। अब यसमा चाहिँ अब गर्न नसक्ने मान्छेले तिमीले चाहिँ धेरै गर्यौ भनेर यहाँनिर चाहिँ देखाउनको निमित्त तिमीले धेरै गर्यौ यसकारण म पछि पर्दैछु भन्ने कुरा थाहा भइसके पछाडि अब के गर्नु पर्यो त भन्दाखेरि हिलो छ्यापेर बाहिर निस्किनको लागि लोकतन्त्र शब्दमाथि नै प्रहार गर्ने कोसिस भएको छ। लोकतन्त्रको उपहास गर्ने अथवा लोकतन्त्रको व्याख्या भनेको चाहिँ लोकतन्त्रभित्र जे पनि गर्न पाइन्छ, जसो पनि गर्न पाइन्छ, जे पनि बोल्न पाइन्छ भन्ने हिसाबले प्रस्तुत भएको भन्ने हामीलाई अनुभूति भएको छ। यसकारणले गर्दाखेरि जुन कुराहरू अहिले बाहिर आइराखेको छ सङ्गठनभित्र लोकतन्त्र छैन भन्ने कुरा चाहिँ गलत हो। त्यसको निमित्त चाहिँ तपाईँ सङ्गठनभित्र प्रवेश गरेर सङ्गठनभित्र रहेर यो सङ्गठनभित्रको फराकिलो किसिमको लोकतान्त्रिक अभ्यासलाई तपाईँले बुझ्न नसकेसम्म चाहिँ त्यसलाई तपाईँले वास्तविक रूपमा यही हो भनेर डिसिजन लिनु चाहिँ हुँदैन भन्ने कुरा नै हो। यस कारणले गर्दाखेरि यो चाहिँ एक खालको आफूले गल्ती गरिसके पछाडि गल्ती छोप्नको निमित्त लगाइएको एउटा खालको चाहिँ आरोप मात्रै हो भन्न चाहन्छु। रिन्चेनजी, म थोरै एमएनओको इतिहासलाई थोरै कोट्याउन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनले साँच्चीकै एउटा इतिहास कोरिसकेको छ जस्तो चाहिँ अनुभूति के हुन्छ भन्दाखेरि 8 पटकसम्म तपाईँहरूले चाहिँ उच्च स्तरीय पदमा रहेका केन्द्रीय सदस्य होइन मेजर 7मा रहेका व्यक्तित्वहरूलाई पनि तपाईँको पार्टी मङ्गोल नेसनल अर्गनाइजेसनले कारबाही गरिसकेको छ र त्यस्तो अराजक व्यक्तित्वहरूलाई तपाईँहरूले कारबाही गरेकै हो कि तपाईँहरूको भागबण्ड नमिलेर चाहिँ यस्तो भएको हो? तपाईँकै भाषामा भन्नु पर्दाखेरि त्यो अराजक व्यक्तिहरू चाहिँ सङ्गठनको विधि विधान अनुसार कारबाही परेको हो। यहाँनिर भागबण्डाको कुरा त पटक्कै छैन एमएनओभित्र। यहाँनिर सबैले यहाँनिर मैले अघि भनिहालेँ मङ्गोल नेसनल अर्गनाइजेसनभित्र चाहिँ एकदम फराकिलो किसिमको लोकतान्त्रिक अभ्यास छ। यहाँनिर हेर्नुहोस्, लोकतान्त्रिक अभ्यासमा जसले जति गर्न सक्छ उसले त्यति नै अधिकार अथवा त्यति नै उसले उपलब्धि हासिल गर्ने हो, उसले प्राप्त गर्ने हो। अथवा उदाहरणको निमित्त यहाँनिर 100 केजी बोक्न सक्ने क्षमता भएको मान्छेले त्यति नै बोक्न सक्छ, 10 केजी पनि उठाउन नसक्ने मान्छेले फेरि त्यति नै प्राप्त गर्ने हो। यहाँनिर आउँदै गर्ने क्रममा चाहिँ उसले 100 केजी प्राप्त गरेँ मैले 10 भन्ने कुरा भएन। यहाँनिर जसले जति गर्न सक्छ उसले त्यति नै प्राप्त गर्दै जाने हो। र अर्को कुरा तपाईँले अघि चाहिँ कोट गर्नुभएको कुरा सङ्गठनभित्रबाट मेजर बडीमा रहेको भन्ने कुरा आएन। होइन, मेजर बडीको कुरा आएन। मङ्गोल नेसनल अर्गनाइजेसनको विधि विधान उल्लङ्घन गर्ने, अनुशासनहीनता देखाउने व्यक्तिहरू त्यो जोसुकै भए पनि सङ्गठनको विधान अनुसार कारबाहीको भागीदार हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो अथवा विधानको परिकल्पना त्यो हो। त्यसो हुँदाखेरि चाहिँ अब अहिलेको अवस्थामा चाहिँ के देखा पर्न थाल्यो भन्दा जसले अनुशासनहीनताको चाहिँ एउटा जुन दायरा हुन्छ त्यो नागेर अगाडि बढे, जसले अनुशासन उल्लङ्घन गरेर बढे उनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ तैँले कि मैले कारबाही गरेको भन्दा पनि विधानले चाहिँ उनीहरूलाई पक्रिएको अथवा विधानले चाहिँ उनीहरूलाई बाहिर निकालेको मात्रै स्थिति हो। यस कारणले गर्दाखेरि यो पछिल्लो समयको जुन अहिले कारबाहीको घटनाको कुरा आइरहेको छ यो सहितको पहिला भएका घटना पनि हामीले निहालेर हेर्ने हो भने यो कारबाही पर्ने साथीहरू अथवा कारबाही पर्ने व्यक्तिहरू भनेको चाहिँ सङ्गठनको विधि विधान उल्लङ्घन गरेर सङ्गठनको नीति निर्देशनभन्दा बाहिर गएर सङ्गठनलाई प्रत्यक्ष रूपमा आँच पुग्ने गरी गरेको हरकत र गतिविधिले सङ्गठन र मुलुकभित्रको समग्र जनताहरूको भविष्य नै अन्यलमा पर्छ भन्ने कुरा बुझेकै कारणले गर्दाखेरि सङ्गठनभित्रको विवेकपूर्ण केन्द्रीय सभाको पदाधिकारीहरूको बहुमत सदस्यको निर्णयले चाहिँ त्यो खालको कारबाहीको प्रक्रिया अथवा कारबाहीको प्रस्तावमाथि चाहिँ निर्णय गरेर त्यसलाई पास गराउने क्रम चाहिँ यो आजको घटना मात्रै होइन, योभन्दा अघिल्लो कार्यकालहरूको घटना पनि त्यस्तै भएर आएको अवस्था हो। यस कारणले गर्दाखेरि हामीले चाहिँ के बुझ्नु पर्यो यति बेला भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यति बेला देशमा के अभ्यास गर्न खोजिराखेको छ भन्दा केवल यहाँनिर नेपालको 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चेतनशील बनाउनु मात्रै हाम्रो उद्देश्य होइन, चेतनशील भएर आएकै व्यक्तिहरूको भित्रबाट एउटा चाहिँ नेतृत्व पङ्क्ति निर्माण भएर त्यो नेतृत्वले नेपालको 80% मङ्गोल समुदाय मात्रै नभइकन समग्र देशभरि बसोबास गर्ने ती 20% हिन्दू आर्य बाहुन क्षेत्री किन नहोस् अथवा त्यो 80% बहुसङ्ख्यक मूलवासी मङ्गोल किन नहोस्, सबै जनताहरूलाई चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने एउटा खालको चाहिँ स्वतन्त्र हिसाबले देशलाई विकास गर्न सक्ने, समान हिसाबले देशको सबै जनताहरूलाई चाहिँ व्यवहार गर्न सक्ने एउटा कुशल नेतृत्व निर्माण गर्ने अभियानमा पनि सङ्गठन भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुशल नेतृत्व त चाहिँ सामान्य हिसाबले त बन्दैन रहेछ। अब हामी नेपालको इतिहास हेरौँ, यो करिब 450 देखि 500 वर्षको इतिहासमा देशको जुन शासन सत्ता मङ्गोलहरूको हातबाट गुमेर चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्रीको हातमा देशको शासन सत्ता परिसके पछाडि अहिले करिब 450 देखि 500 वर्षको इतिहासमा नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू सधैँभरि थिचिनु पर्ने, सधैँभरि किचिनु पर्ने, सधैँभरि पिल्सिनु पर्ने, सधैँभरि चाहिँ पीडा बोध भएर बाँच्नु पर्ने अवस्था त्यो
त्यो कसले बनाइदियो त भन्दा यो देशको नेतृत्व पङ्क्तिमा रहन पुगेका अथवा यो देशको शासक वर्गको रूपमा बसेका व्यक्तिहरूले प्राप्त गरेको जुन एउटा खालको उनीहरूको पृष्ठभूमि, उनीहरूले चाहिँ हुर्केको वातावरण जुन छ, त्यो वातावरण र पृष्ठभूमिको कारणले गर्दाखेरि नै आजसम्म देशका समग्र जनताहरूले त्यो अनुभूति प्राप्त गर्न सकेको छैन। अब यो विषम परिस्थितिमा मङ्गोल नेसनले गरेको परिकल्पना चाहिँ यति बेला के हो त भन्दा नेपालको बहुसङ्ख्यक मङ्गोल जनताहरू सहित नेपालमा बसोबास गर्ने 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरू सहितको अथवा नेपालको समग्र 100% जनताहरूलाई कुशल नेतृत्व प्रदान गरेर देशलाई हाँक्न सक्ने नेतृत्व तयार गर्नको निमित्त मङ्गोल नेसनले पहिलो महाधिवेशनदेखि अब यो हुँदै गरेको 6औं महाधिवेशनको जुन यो अहिलेको कालखण्ड छ, यो कालखण्डमा सबै नेता कार्यकर्ताहरूलाई संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ ज्यूले नै उहाँकै पालाबाट नै एक खालको व्यावहारिकपन सहितको कुशल नेतृत्व निर्माण गर्नको निमित्त उहाँले हरेक महाधिवेशन पछि हुने 5 वर्षको कार्यकाल यो सबै कुरामा चाहिँ अथवा त्यो सबै समयावधिभित्र चाहिँ संगठनभित्रको नेता कार्यकर्ताहरू कतिको तयार भए, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, व्यावहारिक रूपमा कतिको बलियो भएर आए, यो चाहिँ मान्छेको नेतृत्वमा देश गयो भनेदेखि यसले देश सम्हाल्न सक्छ कि सक्दैन, देशभित्रको समग्र जनताहरूलाई चाहिँ समान दृष्टिले हेर्न सक्छ कि सक्दैन, त्यो सबै सम्भव भइसकेपछि मात्रै नेतृत्व सुम्पिनुपर्छ भन्ने हिसाबले उहाँले तयार गर्दै ल्याउनु भएको यो अभियानमा सबैजना पास हुन्छन् भन्ने कुरा त भएन। यहाँनिर हेर्नुहोस्, यसमा त कति फेल पनि हुन सक्छन्। र अहिलेको पछिल्लो समयको घटनाले चाहिँ के देखायो भन्दाखेरि संगठनभित्र चाहिँ छानिएर आएका व्यक्तिहरू चाहिँ यो देशको भावी आउने पुस्ताहरूको हक अधिकार अस्तित्व सुरक्षित गर्नको निमित्त देशमा एउटा कुशल नेतृत्व लिन सक्ने व्यक्तिको रूपमा अब स्थापित हुँदै आउँछन्, किनकि त्यो हरेक चुनौतीहरूसँग खेल्दै आउनुभयो, व्यावहारिकपनहरूसँग पनि जुझ्दै आउनुभयो। तर जो व्यक्तिहरू संगठनबाट बाहिरिँदै गइराख्नु भएको छ उहाँहरू भनेको चाहिँ केवल व्यक्तिगत रूपमा मलाई भए हुने, समुदायलाई होस् या नहोस् भन्ने हिसाबको सोच उहाँहरूको मनभित्र, हृदयभित्र अथवा सबै मान्छेहरूलाई चाहिँ एउटै नजरबाट, एउटै सेराबाट समानपूर्वक नेपालमा बसोबास गर्ने 80% मूलवासी मङ्गोलहरू सहित देशमा बसोबास गर्ने नागरिक भनेको नेपालकै नागरिकहरू हुन्, यो सबै नागरिकहरू बचाउनु चाहिँ मेरो जिम्मेवारी हो भनेर सोच्न नसक्ने थियो। अब एक खालको समान दृष्टि नभएको अथवा अलिकति असमान किसिमको दृष्टि भएको व्यक्तिहरू चाहिँ संगठनबाट यस्तै खालको घटना परिघटनाबाट बाहिर जान्छन् हेर्नुहोस्। यस कारणले गर्दाखेरि मङ्गोल नेसनले चाहिँ कोही व्यक्तिलाई कारबाही गरेर फ्याँकेको भन्दाखेरि पनि हामीले यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दा आगामी दिनमा नेपाल भन्ने देश बचाउनको निमित्त, नेपाल भन्ने निमित्त अथवा मालिक बनाउनको निमित्त एउटा कुशल नेतृत्व तयार गर्ने क्रममा भएको घटना परिघटना मात्रै हुन्। र अहिलेको यो पछिल्लो समयको घटनाले चाहिँ के बुझ्नुपर्छ देशको समग्र नागरिकहरूले, जनताहरूले चाहिँ भन्दाखेरि यहाँनिर को व्यक्ति कारबाही पर्यो, को गयो भन्दा पनि यहाँनिर चाहिँ को व्यक्ति पास भएर अगाडि बढ्यो अथवा को व्यक्तिले चाहिँ यो देशको अब कुशल नेतृत्व लिन सक्ने रहेछ, अझै त्यो मान्छेमा नि खोट छ कि छैन भनेर त्यो कुरालाई निहाल्नुपर्छ भन्ने कुरा चाहिँ यो आजको समयमा चाहिँ म समग्र चाहिँ नेपालभरिका मङ्गोल नेसनको समर्थक शुभेच्छुकज्यूहरूलाई चाहिँ त्यो बुझिदिनको निमित्त म आग्रह गर्न चाहन्छु। यो हामीले हरेक घटनाहरूमा नकारात्मक साइडबाट मात्रै नहेरौँ, त्यो भित्रको सकारात्मक कुरालाई पनि हेर्न जरुरी छ। देशभित्र हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले तयार गरेर छोडिदिनु भएको मङ्गोलवाद दर्शन, उहाँले स्थापना गरेर छोडिदिनु भएको मङ्गोल नेसन, यो सबै सङ्गठनको चाहिँ जति पनि यो साझा सम्पत्तिहरू छ, यसले चाहिँ के खोजिराखेको छ त भन्दाखेरि केवल यहाँनिर चाहिँ व्यक्तिगत रूपमा व्यक्ति बन्नको लागि होइन, यो देशको समग्र जनताहरूलाई चाहिँ एउटा खालको कुशल नेतृत्व प्रदान गर्न सक्ने नेतृत्व चाहिँ यो सबै सम्पत्तिहरूले खोजिराखेको कारणले गर्दाखेरि चाहिँ यो अनुसारको घटना परिघटना भएको छ भनेर अलिकति सकारात्मक सेराबाट पनि यो कुरालाई विश्लेषण गरिदिनको निमित्त चाहिँ म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको पार्टी मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै मन पराउने होइन शुभचिन्तक जनताहरूले चाहिँ तपाईँहरू सबैजना मिलेर गइदिए छिट्टै एमएनओले शासन सत्ता गर्थ्यो होला, यो देशले एउटा निकास पाउँथ्यो कि भन्ने खालको अपेक्षा राख्दै गर्दाखेरि चाहिँ जनताले त्यसरी हेरेको हो कि जस्तो अनुभव भएर चाहिँ सामाजिक सञ्जालमा त्यस्तो खालको कुराहरू नै आइरहेछ नि त, यसलाई चाहिँ के भन्नुहुन्छ? अनि यो त यस्तो छ, अब आम नागरिकको तहबाट हेर्दाखेरि त हामी चाँडोभन्दा चाँडो पुग्न पाए हुन्थ्यो भन्नुपर्ने छ। तर हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि हामी चाँडोभन्दा पनि पुगिसकेपछिको स्थायी परिवर्तनको पक्षमा चाहिँ मङ्गोल नेसन यति बेला छ। यस कारणले गर्दाखेरि म आम नागरिकहरूलाई आह्वान चाहिँ के गर्न चाहन्छु भन्दाखेरि हामी छिटो पुग्छौँ या ढिलो पुग्छौँ, तर हामी पुगिसकेपछि स्थायी रूपमा पुग्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र समग्र नागरिकहरूले पनि अब मङ्गोल नेसनको नेतृत्वकर्ताहरूले एउटा प्रेसर चाहिँ के गर्नु हुँदैन अथवा एउटा खालको वातावरण चाहिँ के बन्न दिनु हुँदैन भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ चाँडोभन्दा चाँडो सत्तामा पुगिहाल्नु पर्यो, शासनमा पुगिहाल्नु पर्यो, देश समात्लिहाल्नु पर्यो भन्ने ठाउँमा भन्दा पनि पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ स्थायी रूपमा चलाउन सक्ने मान्छे तयार हुनु पर्यो भन्ने हिसाबले चाहिँ आम नागरिकहरूले त्यो वातावरण तयार गर्न चाहिँ आवश्यक छ। यस कारणले गर्दाखेरि हेर्नु मिलेर भन्दा पनि
यसलाई चाहिँ स्थायी रूपमा परिवर्तनलाई संस्थागत गर्न सक्ने मान्छेको खाँचो छ र सङ्गठनले त्यही कुरालाई पछि राखेको अवस्था हो अहिले कस्तो छ। ठिक छ रिन्जिनजी, यो कुरालाई यता राख्दै तपाईँहरूको राष्ट्रिय महाधिवेशन 6औं राष्ट्रिय महाधिवेशन हुँदैछ। तपाईँहरूको 6औं राष्ट्रिय महाधिवेशन चाहिँ कहिले र कहाँ हुँदैछ? हाम्रो सङ्गठनको यसपालिको 6औं राष्ट्रिय महाधिवेशन भर्खरै सम्पन्न भएको केन्द्रीय सभाको 3 दिने नियमित बैठक 2080 भदौ 4, 5 र 6 गतेको बैठकले चाहिँ सङ्गठनको 2075 सालमा सम्पन्न भएको 5औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर आएको निर्वाचित पदाधिकारीहरूको पदावधि हाम्रो सङ्गठनको विधानअनुसार र निर्वाचन आयोगले तयार गरेको राजनीतिक दल सम्बन्धी नियमावली र ऐनले व्यवस्था गरे अनुसार चाहिँ 5 वर्षको कार्यकाल रहने, त्योभन्दा पछाडि चाहिँ फेरि 5 वर्षभित्र राष्ट्रिय सम्मेलन अथवा राष्ट्रिय महाधिवेशन गरेर त्यहाँभित्र रहने पदाधिकारीहरूलाई पुनः निर्वाचित गरेर ल्याउनु पर्ने भन्ने व्यवस्थालाई टेक्दै मङ्गोलेसन नाइसनले चाहिँ यसपालि 2080 सालको मङ्सिर 9, 10 र 11 गते भनेको नोभेम्बर 25, 26 र 27 तारिक 2023मा चाहिँ सम्पन्न हुने गरेर अथवा मोरङ जिल्लामा सम्पन्न हुने गरेर चाहिँ सङ्गठनले निर्णय गरेर आएको अवस्था छ। तपाईँहरूको 6औं राष्ट्रिय महाधिवेशन चाहिँ अब सफल पार्नका निमित्त तपाईँहरूको तयारी चाहिँ के कस्तो रह्यो? हामी पछिल्लो समयमा सङ्गठनको महाधिवेशनलाई ऐतिहासिक रूपमा सम्पन्न पार्नको निमित्त हामी तीव्र तयारीमा लागिसकेको अवस्था छ। मैले अघि पनि भने मङ्गोलेसन नायसन मात्रै एउटा यस्तो राजनीतिक दल जसले देशको समग्र जनताहरूको हितमा एउटा 5 वर्षको कार्यकालभित्र 5 वर्षको कार्यकाल सुरुवात हुने दिनमा नै घोषणा गरेर नेपालको समग्र जनताहरूको पक्षमा हामी कमसे कम पनि यति काम चाहिँ पुरा गरेर आउँछौँ। यसपालि 5 वर्ष पछाडि फेरि नयाँ चाहिँ एउटा नीति योजना कार्यक्रम लिएर आउँछौँ भनेर वाचनै गरेर घोषणा नै गरेर गएको कारणले गर्दाखेरि अथवा जाने हाम्रो चाहिँ एउटा खालको संस्कार भएको कारणले गर्दाखेरि हिजो महामानव डाक्टर गोपाल गुरुङजीको पालामा पहिलो महाधिवेशनमा हामीले घोषणा गरेको कुरा, दोस्रो महाधिवेशनमा घोषणा गरेको कुरा, तेस्रो महाधिवेशनमा घोषणा गरेको कुरा, चौथो राष्ट्रिय महाधिवेशनले घोषणा गरेको कुरा पनि पुरा गर्दै आएको र चाहिँ आजभन्दा करिब 5 वर्ष अगाडि सम्पन्न भएको 5औं राष्ट्रिय महाधिवेशनमा पनि दलको तर्फबाट नीति कार्यक्रममा हामीले पास गरेर लिएर आएको कुराहरू जनताको माझमा पुरा गर्दै आएको कारणले गर्दा यो 6औं राष्ट्रिय महाधिवेशनबाट पनि नेपालको समग्र जनताहरूको हितलाई हाम्रो चाहिँ शिरमाथि राख्दै नेपालको समग्र नागरिकहरूको पक्षमा चाहिँ एउटा न एउटा नीति अथवा कार्यक्रम ल्याएर चाहिँ उहाँलाई सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्य सहित यो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दाखेरि र अर्को कुरा मैले अघि पनि तपाईँलाई बताइहालेँ कि मङ्गोलेसन नाइसनले मात्रै एउटा यस्तो अभ्यास थालेको छ जुन सङ्गठनले केवल दलको महाधिवेशन भनेको नेतृत्व परिवर्तनको मात्रै महाधिवेशन नसम्झिकन मङ्गोल नेसनल अर्गनाइजेसनको महाधिवेशनबाट निर्वाचित भएर आउनु भएको जति पनि पदाधिकारीहरू हुनुहुन्छ जो सफलतापूर्वक एक कार्यकालदेखि अर्को कार्यकालसम्म सङ्गठनको नीति विधि र पद्धति अनुसार सङ्गठनको विधान अनुसार महाधिवेशनले पास गरेको नीति योजना कार्यक्रमहरूलाई पुरा गर्नको निमित्त चाहिँ हर समय चाहिँ लागेर सङ्गठनलाई योगदान पुर्याउँदै आउनुभएको नेता कार्यकर्ताहरूलाई नै यो चाहिँ अघिल्लो अनुभवको चाहिँ उसमा खारिएर अगाडि बढ्नको निमित्त अथवा अनुभवको दुनियाँमा चाहिँ सबल र सक्षम बनाएर चाहिँ भोलि गएर यो देशको नै नेतृत्व सम्हाल्न सक्ने व्यक्तिहरू अथवा नेतृत्वहरू तयार गर्नुपर्ने भएको कारणले पनि यो 6औं राष्ट्रिय महाधिवेशनलाई ऐतिहासिक रूपमा सम्पन्न पार्नुपर्छ भन्ने उद्देश्य सहित अहिले देशभरि सङ्गठनको यो 6औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नको निमित्त विभिन्न प्रदेश सभाहरूलाई पनि एउटा खालको सर्कुलर भइसकेको छ। राष्ट्रिय महाधिवेशन प्रतिनिधिको रूपमा आउने वातावरण बनाउनको निमित्त त्यो विषयमा अध्यावधिको कुराहरू छ। सँगसँगै राष्ट्रिय महाधिवेशन सम्पन्न पार्नको निमित्त आवश्यक पर्ने यो चाहिँ आर्थिक कुराहरूलाई पनि म्यानेजमेन्ट अथवा त्यसलाई व्यवस्थापन गर्नको निमित्त हामीले चाहिँ सङ्गठनको राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको तर्फबाट केही निर्णयहरू पास गरेर महाधिवेशनलाई ऐतिहासिक रूपमा भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निमित्त आवश्यक पर्ने सुरुवाती कामहरू भइसकेको छ र बिस्तारै बिस्तारै अब हामीसँग बाँकी रहेको करिब 90 दिन जतिको समय बाँकी छ। यो समयावधिभित्र चाहिँ राष्ट्रिय महाधिवेशनको पूर्ण तयारी गरेर यो 6औं राष्ट्रिय महाधिवेशनलाई चाहिँ इतिहासकै ऐतिहासिक राष्ट्रिय महाधिवेशन बनाउने गरेर चाहिँ हामी अहिले त्यसको तयारीमा लागिराखेका छौँ। रिन्जीजी यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा इन्सुमा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई 6औं महाधिवेशनको लागि र तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ? सम्पूर्ण इन्सुमा अनलाइन टिभी हेरेर बसिराख्नुभएका देशभरिको आम मङ्गोलेसन नाइसनको नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरू सँगसँगै लोकतन्त्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जसले नेपाल भन्ने देशको अस्तित्व बचाउन चाहन्छ, जसले नेपाल भन्ने अस्तित्व बाँचेको देशभित्र बसोबास गर्ने 100% जनताहरू चाहिँ समान हक अधिकार र अस्तित्व लिएर बाँच्न पाउनुपर्छ भन्ने एउटा खालको अहिलेको युगान्तकारी सोच बोकेर बस्ने समग्र नागरिकहरूप्रति म अपिल गर्न चाहन्छु कि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो राजनीतिक दल जसले
आफू सत्तामा पुग्न नसके तापनि, आफू निर्वाचन जितेर शासन सत्तामा नपुगे तापनि दलभित्र नै लोकतान्त्रिक अभ्यास गरेर भोलि गएर यो देश नेपाललाई हाँक्न सक्ने एउटा नेतृत्व तयार गर्नको निमित्त कम्मर कसेर संगठन लागिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि यो 6औं राष्ट्रिय महाधिवेशन भनेको यो देशलाई हाँक्नको निमित्त तयार हुने नेतृत्वहरू चाहिँ निर्वाचित गरेर ल्याउनु पर्ने राष्ट्रिय महाधिवेशन भएको कारणले गर्दाखेरि देशभरि रहनुभएका संगठनका सम्पूर्ण समर्थक, शुभेच्छुक, लोकतन्त्रवादी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो संगठनको 6औं राष्ट्रिय महाधिवेशन 25, 26 र 27 नोभेम्बर 2023 भनेको 2080 साल मङ्सिरको 9, 10 र 11 गते नेपालको सुदूरपूर्वको मोरङ जिल्लामा सम्पन्न हुने गरेर चाहिँ निर्णय भएर आइसकेको छ। त्यही अनुसारको प्रचार प्रसारको कार्यक्रमहरू पनि अगाडि बढिसकेको छ। यो देश नेपालमा हामी मंगोल समुदायको मान्छेहरू शासन सत्तामा निर्भीक रूपमा नउभिएसम्म देशले एउटा खालको परिवर्तन पनि नपाउने अवस्था रहेछ। देशभित्र बसोबास गर्ने हामी समग्र नागरिकहरूले पनि समान अधिकार प्राप्त गर्न नसकिदो रहेछ। यसकारणले गर्दाखेरि यो परिवर्तन संस्थागत गर्नको निमित्त, यो परिवर्तन तपाईँ हाम्रो घर दैवमा ल्याउनको निमित्त र हाम्रो आउने भावी सन्ततिहरूलाई आफ्नै देशमा उज्जवल र सुनिश्चित भविष्य निर्माण गरेर उनीहरूको हातमा यो विरासत थमाइदिनको निमित्त यो 6औं राष्ट्रिय महाधिवेशनले एउटा ऐतिहासिकता अपनाउनेछ अथवा 6औं राष्ट्रिय महाधिवेशन एउटा अवसरको रूपमा तपाईँ हाम्रो घर दैलोमा आइपुगेको छ। यसकारणले गर्दाखेरि यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नु केवल मंगोल नेसनलाइजेसनको उच्च पदस्थ चाहिँ स्थानमा रहेका नेता कार्यकर्ताको मात्रै चाहिँ भूमिका होइन। यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नु तपाईँ हामी नेपालभरिका समग्र मूलवासी मंगोल जनताहरू सहित लोकतन्त्रवादी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको पनि भूमिका हुन आउँछ। यसकारणले गर्दाखेरि यो महाधिवेशन सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त यहाँहरूको ठाउँबाट, यहाँहरूको स्थानबाट, यहाँहरूको तहबाट यहाँहरूले गर्न सक्ने सबै किसिमको सहयोगहरू गरेर चाहिँ यो महाधिवेशन ऐतिहासिक रूपमा सम्पन्न पारिदिनको निमित्त चाहिँ म उहाँहरू सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु सर। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि विशेष गरी यो राष्ट्रिय महाधिवेशनको विषयमा र सँगसँगै भर्खरै सम्पन्न भएको केन्द्रीय सभाको 3 दिने नियमित बैठकको विषयमा केही विषयहरू उजागर गर्ने र संगठनको शुभेच्छुक समर्थकहरूको तहमा अथवा उहाँहरूको पहुँचमा संगठनको आधिकारिक कुराहरू पुर्याउनको निमित्त समय दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।